मेरो छोरा अनि विदेशमा गएको बाह्र तेह्र वर्ष भयो एघार वर्ष जति भयो होला कुनै कन्ट्याक्ट कन्ट्याक्टमा छैन छोराको नाम के थियो इन्द्र इन्द्रबहादुरमाई हो अनि अहिले त भयो होला तपाईँको पच्चिस वर्षको मेरो गएको हो अहिले चौतिस वर्ष भयो होला होइन के म म छु छु छोरो छोरो परदेशिएको वर्ष भइसक्यो जिउँदो छ कि कस्तो छ छोरोसँग कसले सम्पर्क गराइदिएला जब हामी बुवाले सन्तानप्रति यस्तो बिलाउन गरिरहेको देख्यौं कता कति आँखाबाट आँसु रोकिएन भनिन्छ नि बुवा आमाको सबैभन्दा ठुलो खुसी सन्तान हो भनेर सन्तानका लागि बुवा आमाले गर्न के नै बाँकी राख्नुहुन्छ र सन्तान सानो छँदा सन्तानले खाना खाएन बुवा आमालाई पीडा सन्तान बिरामी भयो बुवा आमालाई पीडा कतै गएको छोरा घर आउन अबेर गर्यो बुवा आमालाई पीडा र त्यस्ता पीडाबाट मुक्त हुँला सन्तान ठुलो भयो भने खुसी देला सुख मिल्ला भन्ने अवस्थामा छोरो प्रदेश अड्डोपट्टो किन हुँदाखेरि मि भन्ने मेरो शङ्का त्यो छोराको लागि म कुन कुन जोटी सुन्ने पुगेका छैन हेर्नुहोस्

अति चिन्तित हुन्छु थोरै जिउँदो छ या कस्तो छ भनेर धेरै ज्योतिष कहाँ पुगे लाखौँ खर्च गरे नमस्कार सम्पूर्ण दर्शक महानुभापहरू तपाईँहरू जलजला मिडियाबाट राखिएका सम्पूर्ण भिडियोहरू हेर्दै आउनु भएको छ यति बेला हामी एउटा दुःखद कुरा लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ सायद त कसले चाहँदैन होला र आफूले जन्माएको सन्तानले आफूलाई सुख दियोस् र आफ्नो सन्तान अरूको सन्तानभन्दा अलिक फरक होस् जान्ने होस् बुवा आमाको केयर गरोस् सन्तानको इज्जतको कारण आफू कहीँ पनि झुक्न नपरोस् सन्तानको अति नै माया पाइयोस् भनेर कामना नगर्ने नसोच्ने बुवा नसोच्ने आमा को नै हुन्छ होला र हामी यस्तो कुराको साथमा सुनिल स्मृति गाउँपालिका मिजिङ निवासी टोपबहादुर दमाई नागरिकतामा दमाई छ भन्नुभएको छ टोपबहादुर प्रियारको घरमा आएका छौँ उहाँको छोरो वैदेशिक रोजगारको सिलसिलामा बाहिरिनु भएको देश छोड्नु भएको घर छोड्नु भएको करिब एघार वर्ष समथिङ भइसक्यो कुनै पनि अत्तो पत्तो छैन जिउँदो या मरु केही खबर छैन भनेर चाहिँ बेला बेलामा दुःख पोखिराख्नुहुन्छ अहिले चाहिँ घर व्यवहार चलाउनुको लागि बुढाबुढी मात्रै एकदमै हम्मे हम्मे परिरहेको छ उहाँले सामान्य सिलाइकटाइको व्यवसाय गर्नुभएको छ एकदमै दुःखमा हुनुहुन्छ छोरोको कुनै कन्ट्याक्ट नहुँदाखेरि सधैँ काम गर्ने जाँगर मरेर आउँछ यस्तै यस्तै कुराहरू सुनाउँदै मिलाउन गर्नुहुन्छ आज उहाँसँग कुराकानी गर्नको लागि उहाँको छोरोलाई भेट्नुहुने दर्शक महानुभावहरूले पनि कन्ट्याक्ट गर्नुहुनेछ विशेष त हामी कुराकानीमा जोडिन्छौँ र उहाँको छोराको नाम उहाँ कुन देशमा जानुभएको थियो सबै कुराकानी गर्नेछौँ उहाँको जीवन सङ्घर्षका कुराहरू उहाँले भोग्दै आएका पीडाहरूको बारेमा कुरा गर्नेछौँ यति बेला म यस क्यामेराको फ्रेममा स्वागत गर्न चाहन्छु मिजिङ निवासी टोब्बहादुर दमाईलाई यति बेला स्वागत गर्न चाहन्छु अङ्कल यहाँलाई स्वागत छ धन्यवाद <laughs> मेरो छोरा अनि विदेशमा गा, गएको ते बाह्र तेह्र वर्ष भयो एघार वर्ष जति भयो होला कुनै कन्ट्याक्ट कन्ट्याक्टमा छैन कुनै कन्ट्याक्टमा छैन इन्द्र इन्द्रबहादुरमाई हो घर छोड्नु थियो अहिले त भयो होला तपाईँको पच्चिस वर्षको मेरो गएको हो अहिले चौतिस वर्ष भयो होला होइन के गर्ने म दुःखीमा छुट्टा पीडा मैले सुन्ने गरेको विशेष तपाईँलाई हामी मिडियामा लिएर तपाईँको छोरो भेटाउनमा हामीले केही सहयोग गर्छौँ कि भनेर यहाँसम्म आएको छौँ होइन परिवारमा को को हुनुहुन्छ बुढाबुढी मात्रै बुढाबुढी कसरी घर व्यवहार चलाइराख्नु भएको छ आर्थिक समस्या त्यतिकै होला होइन आर्थिक समस्या त अब त्यही हो अब तपाईँको ऊ सिलाइकटाइ गर्छु अब गाउँबाट अनस लिएर खान्छु खान्छौँ भोज त्यतिको दुःख त छ पीडा छोराको मलाई साह्रै चिन्ता छ त्यसको लागि म रोइरहेको छु हेर्नु अनि तपाईँले छोरा कसैलाई दिनु पऱ्यो कतै कन्ट्याक्ट भएन भनेर कुनै सामाजिक सञ्जाल अहिले त इन्टरनेटको जमाना छ कतै खबर गर्नुभएको थियो अथवा गर्नुभएको थियो कहीँ खबर छैन छैन हजुर दलाललाई पनि मैले धेरैचोटि भने दलालले जामलाई भनेको थियो अहिले लकडाउनले गर्दाखेरि गएको छैन कुन मेन पाहाडबाट पठाएको के गरेको मैले दलाललाई सम्पर्क पनि गरेको छैन तर सबभन्दा छोरालाई पाम्नु पर्यो मैले भन्ने त्यही चाना मात्रै छ होइन एउटा छोरा मात्रै त्यही पनि होइन सबैको बिहा भइसकेको छ अहिले त घर अब बुढाबुढी मात्रै खाली भएको छ

छेउछाका छोराहरू विदेश वैदेशिक रोजगारबाट आउँदाखेरि यामबा रोडमा ऊ के बिस्तो हो पठाउनेवाला अनि त्यसलाई मैले धेरैचोटि भनिरहेको छ यो मिजिङकै गाउँ मिजिङकै कुनै कन्ट्याक्ट भएन भन्नुहुन्छ कन्ट्याक्ट होइन अब मैले उहाँ पठाएकै हौ अब खै अब तेरो छोरा के भयो कस्तो भयो म त जान्दैन तर मैले पठाएको उहाँ गएर खुबेटो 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 हो लगानी पनि अति लायो होला पैसा पनि हजुर एक लाख एक लाख दस हजार लायो हो योभन्दा पहिले छोरो वैदेशिक रोजगारमा इन्डियातिर कतै जानुभएको थिएन कमाउनको लागि पहिले पहिलो कटारघाट हो इन्डिया पनि गएको कटार पनि गएको हो सत्र अठार महिना बसो अनि आएर फेरि तल <coughs> त्यही म फेरि विदेश जान्छु भनौँ अरू मगर्नी बिहा गरौँ मगर्ने बिहा गरेर अब जारी साडी तिर्रो अनि म गएर अब एक दुई दुई चार वर्ष बसेर आउँछु भनेकोमा लौगा गादेखि त्यसले केही अटोपटो कि थाहा छैन हेर्नुहोस् त्यस्तै छ ऋण पनि फाल्ने काम भएको छैन भएको छैन भएको छैन भएको छैन आठ दस लाख रुपियाँ ऋण बिसकेको छ हजुर हजुर के गर्ने अब मर्न गए होइन जोड्न गएको हो अब आउला एक दिन एक दिन आउला भनेर भन्ने सोचाइ छ अरे साउहरू घरै आइराख्नु भएको छ आउँछन् आउँछन् आइरहेछन् अब मलाई पिँढी छ हेर्नु सब घर जग्गा खाइदिन्छौँ भन्छन् अब आउन मर्ना बाटो हेर्नु अब खै पोलाउन बाटो हेर्नुहोस् अब गरमलाई ज्वरोमलाई तिरमलाई भनिरहेको छु अहिले अहिलेसम्म साउसित छोरा छ होइन हजुर छोरा अब मर्या जिउँलो के थाहा छ अब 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 थाहा होला अब अब अस्ति भेट हुँदा अब यतिका हजुर कुबेतबाट अब उसले उहाँको सरकारले अब आमा फिटिएर पठायो तर त्यो अझैसम्म केही अट्टो पटु केही थाहा छैन जिउँदै होला भन्ने यसो किनभने पहिले अब कतार गएको हो कतार जाँदाखेरि अब नयाँ नयाँमा कोही नयाँ कतारको हो कतारबाट आइसकेपछि अब अहिले त अब त्यो छिप्पिएको थियो कतारको भाषा सबै जाने थौँ अनि अहिले आएर तपाईँको अब अटोपटो किन हुँदाखेरि मरौ कि भन्ने मेरो शङ्का छोच्छ है हजुर सायद त छोरा जिउँदै नै हुनुहुन्छ होला भन्ने आशा गरेको अहिलेसम्म जिउँदै होला भन्ने शङ्का छ र अब खै के छ कस्तो छ अब बुझौँ अब हेरौँ बुझौँ तपाईँहरू आ, बिरामी पर्दा अप्ठ्यारोमा पर्दा छोरालाई सम्झिनुहुन्छ तर फोन कन्ट्याक्ट भए पनि अलिकति दुःख बिसाउन पाएको हुन्थ्यो भन्ने हुन्छ त्यो त्यो छोराको लागि म कुन कुन जोटी सुने पुगेका छैन हेर्नुहोस् कमसेकम एक लाख रुपियाँ जोटिए त मैले खर्च गरिसकेको छु उहाँ जान्छु उहाँ पनि अब राम्रै छ भन्छ उहाँ पनि जान्छु उहाँ पनि राम्रै छ भन्छ अनि छोरा कहाँ छ के छ अब तपाईँहरूले कसरी कन्ट्याक्ट गर्नुहुन्छ गरिदिनुहोस् अब हाम्रो भिडियो हेर्ने दर्शक महानुभावहरूले उहाँको बिलाउनसहितको यो खबर सम्पूर्ण विदेशमा रहने कुबेतमा रहनुहुने र उहाँको छोरा तपाईँको छोराको नाम एकचोटि फेरि भनिदिनु होला बुवा हजुर इन्द्रबहादुर दमाई हो तँ अहिले वर्ष वर्ष चौतिस भयो त्यो चौतिस वर्षमा छ अहिले अब एले, अब हेरौँ अब के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ अब तपाईँहरूले म धन्यवाद ल्याउनु भयो भने धन्यवाद गरिदिन्छु म पक्कै पनि हामीले सकेसम्म यो भिडियो हेरेर तपाईँको छोरालाई जति नेपाली कुबेदमा हुनुहुन्छ हजुर र तपाईँको छोरासँग चिन्हान जति छोरासँग छ चा, उहाँले चाहिँ भेट दिनु हुने भन्ने आशा छ आशा छ हजुर छोरीहरूले कहिले बुवालाई दुःख पर्यो भनेर हेर्ने अनि बिचबिचमा आउने के छ छोरी छोरीहरूले के भन्ने अब एउटा पोखरा छि एउटा गोर्खा छि तिनीहरू अब जागिरवाला अब सिटा छन् हेर्नु अब तिनीहरूलाई के भन्ने अब तिनीलाई अब पाल्नु किन पाल्ने भन्न सकिन्न तर छोरीहरू भेट्न आउँछन् मलाई समाजको मान्छेले तपाईँलाई अवहेलना गर्नुहुन्न नि बाहिरको मान्छेले कसैले चलन हुन्छ नि त हजुर त्यस्तो चलन पनि छ तर भन्या छैनन् कसैले पनि केही भनेको छैन अनि छोरा कुबेत जानुभएको एघार वर्ष योभन्दा पहिले छोराले मन एघार भन्नु एघार भन्नाले तपाईँ एघार वर्षको आसपासमा छ हजुर हजुर अहिले दस अस्ति जेठमा दस वर्ष भएर अब एघारमा लागेको छ भनौँ छोरासँग त्यस्तो मनै भाँचेर घरै छोडेर फर्किन हेर्नुको कारण कि त तपाईँहरूसँग बेला बेलामा झगडा परिरहेको थियो कि अनि झगडा केही हुन त अब म अब कान्छे आमा हो कान्छे आमासित कहिले काहीँ झगडा गरे पनि मसँग गर्दैन गर्दैनथो त्यसले राम्रोसित कमाउने कजाउने म जान्छु बुवा भनेर गएको त अनि के भयो कसो भयो अब अट्टोपट्टो केही थाहा छैन गएकोदेखि कतिचोटि जति कन्ट्याक्टमा आउनुभयो गादेखि कन्ट्याक्टै पनि आएन तीवाला एक महिना पछि फोन गरिएको हजुर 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 एक महिना पछि अब फोन गरिएको थियो तर उसको जानसित बिहा गरिरहेको थियो अरू गरे कुरा गरेर मसँग कुरा भएन तपाईँहरूको यता फोन नम्बर कतै नपाएर हो कि गाउँघरको त थियो होला फेरि गाउँघरको त नम्बर थो अब उसको जानसित पनि कुराकानी गर्थ्यो अनि अहिले उसले जानले के भन्यो भनेपछि म अब मलाई खोज्दा पनि नखोज म तल पनि खोज्दैन भनेर उसको जानसिएर भन्यो अनि त्यसपछि अब बाउ आमाले झन् मै मार्ल लु ए कति वर्ष जति बस्नुभयो घरमै घर गरेर खान्छु भनेर कि त्यति बेलै जानुभयो घर छोडेर घर छोडेर तर गएको तपाईँको अब उसको त्यही मगर नि जानसित कुरा गर्थ्यो अनि कुरा गरिसकेपछि अब म अब मेरो निको भएको घाउ नचला म अब फोन पनि गर्दिनँ तलै मलाई फोन पनि नगरेस् भनेर गएको गर भनेको थियो बिचमा भने एक महिनापछि तपाईँले सुन्नुभएको थियो कि बुहारीले भने अब बुहारीले मसँग यस्तो यस्तो भनेको छ भनेर भनेर मसँग कुरा गरे अब त्यो नम्बर अहिले ट्राई गर्नु भएको छ प्रयास अँ अँ भएको छैन भएको छैन नम्बर पनि छैन बुहारी हुनु पुग्दै यो अनि त्यसपछि त्यो नम्बर पनि छैन अब त्यो नम्बरमा फोन गर्दाखेरि उहाँको भाषा बोल्छ उहाँको भाषा अब हामीलाई के थाहा खै तपाईँको छोराले दुईवटा गर्नु छैन छैन नानाटा छैनन् छैन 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 तपाईँले धेरै दुःख पाउनुभयो छोराको लागि ज्योतिष कहाँ पनि कहाँ कहाँ पुगे काठमाडौँ गएँ हेर्नुहोस् तल उहाँ बुटौल हर्लिया भन्ने गए त्यसपछि डाङ गए हेर्नुहोस् अब अब जाने ठाउँबाट सबै गइसकेको छु धामी झाँक्रीले पनि सबैले हेराइसकेको छु तर छोराको अटोपत्ती आशा छ अब खै अब मरेउसी आउँछ कि अब के गर्छ अब कति वर्षको उमेर पुग्नु भयो तपाईँ म त अब सन्ताउन्नमा सन्ताउन्नमा अन्ठा ऊ अन्ठाउन्न छु अब अर्को सालदेखि अन्ठाउन्नमा लाग्छु अब उन्साठीमा लाग्छु हजुर सबै आफ्नै काँधमा आइरहेछन् दुःख पीडाहरू हजुर हजुर भनिरहेछन् हजुर दुःख पीडालाई बिर्साउनको लागि छोरा फर्किदिएको हुन्थ्यो भन्ने हु छ तर तपाईँलाई कन्ट्याक्ट गर्नको लागि कसैले तपाईँको छोरा भेट्नुभयो भने बार बार तपाईँको फोन नम्बर मनमा छ त फोन त चलाउनुहुन्छ फोन नम्बर त खै अब मोबाइल त छ तर फोन नम्बर छैन मैले त्यति अब लेखापरि पनि छैन मैले त्यति अब उयो अर्काबाट ड्याको मोबाइलमा त उठाउँछु मैले हान्न जान्दिनँ फेरि पछि पनि उहाँको छोरालाई भेटाउनु हुने र सम्पर्कमा ल्याउनु हुने दर्शक महानुभावले हजुर हामी यो क्यामराको अथवा यो भिडियोको स्क्रिनमा पनि तपाईँको नम्बर राखिदिनेछौँ हामी जाने बेला लान्छौँ र हामीलाई पनि उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन मिजिङको इन्द्रबहादुर आर्थिक भेद पठाउनलाई त उति बेला महँगी थियो कति जति लागेको थियो सँगै यहाँ गाउँको एकजना दिदी पनि आउनु भएको छ के छ उहाँहरूलाई अप्ठ्यारो पर्दा सहयोग कतिको गर्नु भएको छ तपाईँले के छ दिदी मस्नुभयो बिमारी भएर सुत्नु भयो भान्जा भान्जा पर्नुहुन्थ्यो होइन त्यहाँबाट उहाँ मेरो श्रीमान पनि उहीँ अब गाडी चलाउनु हुन्थ्यो होइन अनि बस्नु भान्जा भन्नु अब बिमारी हुँदाखेरि कहिले राति झाँक्रीमा दस एघार बजे नोकरीबाट आएर होइन त्यस्तै डिएरमा बस्ने मान्छेले काम नगरी खान मिल्दैन हो कि होइन त्यहाँबाट अनि उहाँलाई बिचरा कहिले अस्पताल लानुहुन्थ्यो नोकरीबाट एघार बजे आएर अस्पताल लानुहुन्थ्यो कहिले राति बाह्र एक बजेसम्म बिचरा उहाँ धामी झाँक्रीमा लगाएर ल्याउनु मेरो श्रीमानले त्यहाँबाट बिमारी भएँ मामा म त के काम गर्नै सक्दिनँ घर जान्छु भन्नु पऱ्यो फेरि घरमा घर गाडी चढाउन आउनुभयो त्यहाँदेखि यता आएर फेरि विदेश जानुपर्छ दे हामीले देख्छौँ हामी पाँच वर्ष बसेर आएको अमलाबाजी उहाँले बिलाउन सुनाइराख्दाखेरि तपाईँहरूको मन काटिन्छ होइन काटिन्छ त अनि अरू मलाई भन्नुभयो माया माइजू भन्नु त हो माइजू हजुर भने घर जानुभयो भने मेरो बुवाले तपाईँको कपडाहरू सिलाइदिनुहुन्छ मलाई यत्रो दिन खाना दिनुभयो पाल्नुभयो तपाईँ तपाईँहरूले मामाहरूलाई पनि बिमारी हुँदा अस्पताल लानुभयो झाङ्के धानका लानुभयो मेरो बुवाबाट पनि तपाईँ लुगा सिलाउनु जानुभयो भनेदेखि एक रुपियाँ पनि नलिने भन्छु लिनुहुन्न मेरो बुवालाई तिनवटा लुगा सिलाउनु भन्नुभयो हुन्छ भने त्यहाँदेखि मैले त कति वर्ष अगाडि कुरा हो यो धेरै वर्ष म आएकै अब यहाँ कति भयो भने यो यो नेपाल आएको चाहन। मेरो घर आएको चौध वर्ष पुरा पन्ध्र वर्ष लाग्छ उहाँलाई सहयोग चाहिँ हुन्छ बुवा दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ यति बेला तपाईँको छोराको संसाथमा हुने दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा मैले के भन्न चाहन्छु भनेपछि सबभन्दा मेरो छोरालाई त्यहाँ कुबेतमा हुने साथीभाइहरूले

अहिलेसम्म अब सम्पर्कै छैन फोन सम्पर्कै छैन अब के हो के हो धन्यवाद दर्शक महानुभावहरू अहिलेसम्म यो भिडियो हेर्नुभयो बुवाको बिलौना हेर्नुभयो सायद त आफ्नो मुटुको टुक्रा आफैसँग नहुँदा मान्छे कसरी जिउन सक्छ भन्ने पनि एउटा उदाहरण हो हामीले पनि आँखाबाट आँसु थाम्न एकदमै गाह्रो परिरहेको अवस्था हो उहाँ चाहिँ बिलौना गरिराख्नु भएको छ उहाँकै छोरा तपाईँहरू उहाँको छोरा बनेर उहाँको छोरालाई इन्द्रबहादुर दमाईलाई सुनिल स्मृति गाउँपालिका भएको छ अहिले पहिले चाहिँ मिजिङ गाविस हो मिजिङ गाविसको इन्द्रबहादुर दमैलाई खोज्नमा तपाईँहरू सहयोग पुर्याउनु हुनेछ उहाँको बुवा टोपबहादुरको यो आग्रह तपाईँले सबैले आफै छोरा बनेर मनन गरेर एउटा मुटुलाई कनेक्ट गर गर्नमा सहयोग गर्नुहुनेछ धेरै धेरै धन्यवाद दर्शक महानुभावहरू हामी यस्ता दुःखद भिडियोहरू केही रमाइला भिडियोहरू सम्पूर्ण जानकारीहरू तपाईँलाई बेला बेलामा दिँदै आएका छौँ र अहिलेसम्म हामीलाई कम्तीमा नब्बे हजारजनाले चाहिँ सब्सक्राइब गरेर माया गरिदिनु भएको छ तपाईँहरूको मायाको साथमा रहनेछौँ र तपाईँहरूले पनि हामीलाई हुने सहयोग तपाईँहरूबाट हुने सहयोग चाहिँ कुनै कमी रहने छैन रहन धन्यवाद